नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। प्रायले यस्तै भन्छन्, जे देखिन्छ त्यो सत्य हो तर जे देखिँदैन त्यो नदेखिन्जेल सत्य होइन भने। तर आफूले जब केही अपत्यारिलो दृश्य देखिन्छ तब त्यसलाई व्याख्या गर्नै गाह्रो पर्दछ। झन् त्यो अलौकिक दृश्य हुँदा त के भन्ने के गर्ने पत्तै नभइदिने। त्यस्तै दुई डर लाग्दा घटनाहरू रहेका छन् आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रेकन टेल्सको 376 श्रृङ्खलामा डर लाग्दा सत्य घटनाहरू। मेरो नाम माधुरी राई। मलाई ट्रिकोन टेल्सका कथाहरू सुन्न अत्यन्तै मनपर्छ। मैले ट्रिकोन टेल्सको सबै घटनाहरू सुनिसकेकी छु। म आफैसँग पनि केही डरलाग्दा घटना घटेकाले अब चाहिँ मेरो आफ्नै पनि लेखी पठाउनु पर्यो भनेर मैले लेखी पठाएकी छु। अहिले त म काठमाडौँमा बस्छु। म चाहिँ एक विवाहित महिला हुँ। तपाईँलाई मैले सुनाउन गइरहेका दुई घटनामध्ये एउटा मेरो विवाह हुनु अघिको हो अनि अर्को चाहिँ विवाह भइसकेपछिको। सुरुमा मेरो विवाह हुनु अघिको घटना सुनाउन जाँदैछु। मेरो जन्म गाउँ चाहिँ शङ्खुबासोबा, तर अहिले मेरा आमा बुबा सोलुखुम्बुमा बस्नुहुन्छ। सोलुखुम्बुमा आमा बुबा बसाई सरी जानुभएको थियो। मेरो बुबा आमा त्यहाँ बस्नुभएको धेरै वर्ष भइसक्यो र म पनि त्यहाँ दसैँ तिहारमा जाने गर्छु। उही सोलुखुम्बुमा मसँग घटेको कहाली लाग्दो घटना सुरु गर्दैछु। अब यो घटना घट्दा म 19 वर्षको मात्रै थिएँ। अहिले त म 24 वर्ष पुगिसकेँ। त्यति बेला मेरा दुईजना दिदीहरू पनि गाउँमै आउनु भएको थियो। म चाहिँ हाम्रो शङ्खुवासबाको घरमै बस्ने गर्थेँ। म हाम्रो परिवारको सबैभन्दा कान्छी छोरी भएकोले गर्दा परिवारमा सबैले मलाई कान्छी कान्छी भन्दै बोलाउनु हुन्थ्यो। सबै दिदी बहिनीहरू धेरै पछि सँगै भेट हुँदा हामी तीन दिदी बहिनीहरू साह्रै दङ्ग परेका थियौँ। आमा बुबाहरू पनि सबै छोरीहरूसँगै भएकाले गर्दा साह्रै रमाउनु भएको थियो। म गाउँ पुगेको भोलिपल्ट भने हामी तीन दिदी बहिनी र आमा खाना खाएर बिहान 11 बजेतिर घाँस काट्न भनी त्यतै नजिकैको एउटा जङ्गलमा गएका थियौँ। मजाले धेरै घन्टासम्म घाँस काटि नै रह्यौँ। दिदी बहिनी अनि आमा हामी सबैजना एक अर्कासँग मजाले राम्ररी दङ्ग परी गफ गर्दा गर्दै समय गएको हामी आफैले पत्तै पाएनौँ। अनि घाँस काटिवरी फर्कदा बेलुकाको यस्तै 5 बजिसकेको थियो। गाईबस्तुहरू पनि हाम्रो भने एउटा दुईटा नभई 7-7 भएकाले गर्दा सबैको लागि भनेर मजाले नै घाँस काट्नु पर्थ्यो। त्यसैले पनि राम्रा राम्रा घाँस कता कता छन् भनेर खोज्दा खोज्दै पनि समय थप लागेको थियो। हामी सबैजना घाँसले भरिभरि रहेका डोकोहरू बोकी फर्किएपछि मेरी आमा गोठको काम धन्दामा लाग्नुभयो भने बुबा चाहिँ दिउँसपुरी खेततिर धाउनुहुन्थ्यो। त्यसैले खेतबाट घर आइपुगिसक्नु भएको थिएन। पहिलेदेखिको बानी नै बुबाको त्यही। अनि साहिली दिदी खाना बनाउन बस्नुभयो भने म अनि मेरी माहिली दिदी चाहिँ हाम्रै गोठ नजिकैको बारीमा लसुन धनियाँ गोड्न भनी गयौँ। हाम्रो गोठ चाहिँ हाम्रै बारीको दोस्रो कान्लामा थियो र गोठदेखि माथि सबै आलुको बारी मकैको बारी यसरी कान्ला कान्ला छुट्टिएको थियो। माहिली दिदी अनि म लसुन धनियाँ गोड्दा गोड्दै साँझबाट रात पनि पर्न थालिसकेको थियो। त्यतिन्जेल बुबा पनि खेतबाट फर्किसक्नु भएको थियो। तर दिदी र म चाहिँ भर्खरै गोडेका लसुन र धनियाँमा पानी हाल्नुपर्छ भनेर मैले तल हाम्रै गोठको मुनि रहेको धारामा पाइप जोडी धनियाँहरूमा पानी हाल्न थालेँ। त्यही बेला माहिली दिदी र मैले हाम्रो गोठभन्दा माथि रहेको मकैको बारेमा बुद्रुक्क कसैले हाम फालेको झैँ सुन्यो। म र दिदी त एकैछिन को रहेछ भनी एक अर्कालाई हेरी त्यो आवाज आएकोतिर चुपचाप बसी हेरि नै रह्यौँ। तर हामीले कसैलाई पनि देखेनौँ। अनि हामी फेरि आफ्नै कामतिर लाग्यौँ। म पानी हाल्दै थिएँ, फेरि त्यही गर्न थालेँ। केही सेकेन्डमा फेरि उस्तै गरी बेसरी बुद्रुक्क उफ्रिएको जस्तै सुन्यो। उही गोठभन्दा माथि रहेको मकैको बारीबाटै आएको थियो त्यो आवाज। तर फेरि दिदी र मैले उस्तै गरी हेर्दा भने त्यता कसैलाई देखेनौ। मकै बारीमा मकै नै मकै थियो, तर कोही मान्छेलाई भने देख्दै देखेनौ।
माहिली दिदीले पनि पानी हाल्दै हुनुहुन्थ्यो, मैले पनि पानी हाल्दै नै थिएँ। अनि त डरले हामी दुवैजना छिटो छिटो पानी हाली त्यहाँबाट घरतिर लागिहाल्यौँ। साहिली दिदीले बनाउँदै गर्नुभएको खाना पाकिसकेपछि हामीले खाना खाएर हामी सबैजना सुत्ने तर्खरमा लाग्यौँ। सबै छोरीहरू उपस्थित भएकाले सुत्ने ठाउँ पनि त्यति धेरै थिएन। झन् मेरी आमा भने सधैँ गोठमै सुत्नुहुन्थ्यो। गोठ पनि भने झन्डै भुइँतल्ले घर झैँ ठुलो थियो। बिहानै बेलुकै आमालाई फेरि गोठमै काम गर्नुपर्ने भएकोले पनि पहिलेदेखि आमालाई गोठमै सुत्ने बानी लागेको रहेछ। त्यसैले म पनि आमासँगै सुत्छु भनेर आमासँगै गोठमा गएँ। अनि उहाँकै सिरानीमा नै म पनि पल्टिएँ। आमा र म अनि केही गफ गरी हामी एकैछिनमा निदायौँ। अनि एकैचोटि म त रातिको 2:30 पो बिउँझिएँ। मलाई अत्यन्तै धेरै शौचले च्यापेकोले म त्यसरी बिउँझिएकी थिएँ। त्यसैले शौच गर्नु पर्यो भनेर म गोठदेखि बाहिर निस्किएँ। अनि त्यही नजिकै गाई बाँधिएको तलतिर शौच गर्न भनी बसेँ। त्यही छेउमा भने एउटा हाम्रै गाउँको छिमेकीको कुकुर पनि सुतिरहेको रहेछ। म भने निन्द्राको तालमा नै शौच गर्दै थिएँ कि अचानक बुर्लुक्क गरेर अघि न खाना खानु अघि जस्तो सुनिएको थियो त्यस्तै कुनै मान्छे कान्लाबाट हाम फालेको झैनै आवाज आयो। तर यसपालि भने त्यो आवाज यति ठुलो थियो कि अब भने त्यो मान्छे मकै बारीमा नभई यही छेउमा हाम्रो लसुन धनियाँको बारी नजिकै हाम फालेको होस्। त्यो आवाज आएसँगै मेरो छेउमा सुतिरहेको गाई पनि बेसरी झस्कियो अनि जुरुक्कै उठी एक्कासी पछाडि सर्दा झन्डै मलाई कुल्झिएन। तर म पनि त्यो कोही हाम फालेको आवाज सुनेसँगै अलिअलि रहेको निन्द्राबाट बाहिर आइसकेकी थिएँ। अनि म तर्सिएर झसँगै भई थुचुक्कै त्यहीँ नै बस्न पुगेछु। अनि म नजिकै सुतिरहेको त्यो छिमेकीको कुकुर पनि बेसरी भुक्दै त्यो आवाज आएको ठाउँतिर दौडिहाले। त्यो गोठमा भएको गाई कुकुर अनि म हामी तिनैजना त्यो आवाजले एकैचोटि तर्सिन पुगेका थियौँ। मलाई त सुरुमा त साँझदेखि कुन चाहिँ मोराले हाम्रो बारीमा मकैहरू आँखा लगाउन खोज्दै रहेछ र राति चोर्न आयो झैँ लाग्यो। अनि म पनि अलि चनाएको भएर भर्खरै भुक्दै दगुरेको कुकुरतिर हेर्न भनी यसो टाउको गोठबाट बाहिर निकालेको मात्रै के थिएँ, त्यही कुकुर त कुई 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 गर्दै डराउँदै बेतोडले मकैबारीबाट गोठभित्र मेरो छेउमा आइहाल्यो। त्यो कुकुर निकै नै डराएको देखिँदै थियो। यसरी कराउँदै दौडिँदै थियो कि जसरी कुनै कुकुरलाई बेसरी मान्छेले हान्दा कराउँछ त्यसरी नै कराउँदै पुच्छर पनि लुत्रुक्क पारी खुट्टा मुनि च्यापेर गोठभित्र आइसकेको कुकुर त गोठभन्दा टाढा कता भाग्यो कता। म त के चाहिँ भएछ भनेर अलमल्ल परेँ। अनि मैले पनि कस्तो चोर रहेछ, कुकुरलाई नै पिटेर अरू मान्छे उठाइदिने उल्लु चोर भनेर हेर्नलाई भनी यसो बाहिरसम्म निस्किएको त मेरो त डरले मुटु नै बाहिर निस्किएला जस्तै भयो। मैले त्यो हलुका लागिरहेको चन्द्रमाको प्रकाशमा अत्यन्तै धेरै भयङ्कर दृश्य देखेँ। एउटा अत्यन्तै अल्को, यस्तो अल्को कि वरिपरिका लप्सीका रुखहरू भन्दा पनि अल्को, कुनै ठुलै भवन झैँ तर ठ्याक्कै मान्छेको आकार मात्रै देख्दै थिएँ, पुरै काल। त्यस्तो अजङ्गको मान्छे झैँ मकै बारीमा उभिरहेको पो देखेँ। घरि एउटा खुट्टा त घरि अर्को खुट्टा बुर्लुक्क बुर्लुक्क उफ्रिँदै त्यही पो हाम्रो लसुन र धनियाँको बारी बिच हुँदै बारीको कानलाई कानला हाम फाल्दै दौडिँदै थियो। म भने त्यसलाई टाउको माथि पारी हेर्दै थिएँ। त्यो त्रो ठुलो थियो त्यो, अनि किन भर्खरै कुकुर त्यसरी लुत्रुक्क परि आँतिएर नदौडियोस् त? त्यो मान्छे भए पो कुकुरले पनि त्यसलाई टोक्न जानु। त्यो दृश्यमा मैले जे देखिरहेको थिएँ त्यो कुनै अलौकिक चिज नै थियो। हेर्दा हेर्दै त्यो कुनै मान्छे झैँ नै एउटा अनि अर्को खुट्टा चलाई हात पनि उही सरह हल्लाई दौडिँदै थियो। म त त्यो देखेर यस्तो आँतिरहेको थिएँ कि होस नै हराएको झैँ भई वल्लपरि माथि आकाशतिर हेरी त्यसलाई नियाली नै रहेँ। बल्ल बल्ल आफूलाई होसमा लिएर आई गोठभित्र छिरी आमाको छेउमा सुतिहालेँ। आमा भने गहिरो निन्द्रामा हुनुहुन्थ्यो, म पनि त शौच आएर मात्रै पो उठेकी थिएँ। आमा सुतिरहनु भएकै देखेपछि आमासँगै टाँसी आमासँगै फेरि सुतिहालेँ।
रातभर म त यही डरमै बसेँ कि कतै त्यो यही फर्किएर गोठको ढोका ठेली अजङ्गको हातले मलाई समाउने त होइन भनेर। त्यही सोच्दा सोच्दै म निदाएछु र जब बिहान भयो मैले यो सबै घटना मेरी आमा अनि दिदीहरूलाई सुनाइहालेँ। मेरी आमा चाहिँ ला अब गाउँमा कसको काल आउन लागेछ, त्यस्तो देख्दा त काल आएको हो, मृत्यु आएको हो भन्दै चिन्तित हुनुभयो। र मैले देखेको त्यो घटनापछिको ठ्याक्कै एक महिनामा हाम्रो एउटा मामा पर्नुहुने जो हाम्रो घरदेखि केही 15 मिनटको दूरीमा बस्नुहुन्थ्यो, उहाँ मामाको रक्सी खाएर हिँड्दा हिँड्दै खेतको एउटा कानलो मुनि नराम्रो तरिकाले खसेर उहाँको मृत्यु पो भएछ। यस्तो भयो भन्ने थाहा पाएपछि त मलाई साह्रै अचम्म लागेको थियो। आमाले त कसैको काल आउनलाई त्यस्तो भएको भन्नु भएकै थियो, साँच्चै आमाले भन्नु भएकै जस्तै त्यो काल नै पो आएको रहेछ। तर त्यति मात्रै नभई मैले त्यो काललाई देख्दा जसरी कानलाई कानलाई भई डङ डङ गर्दै उफ्रिएको थियो, उही तरिकाले नै त्यो मामा पर्नु हुने पनि कानला मुनिबाटै नराम्रो तरिकाले लडी नराम्रो तरिकाले मर्नुभयो भनी थाहा पाउँदा मारी लगिने तरिका पनि मलाई देखाएको रहेछ कालले भनेर बुझेकी छु। मैले देखेँ कि त्यो दृश्य त्यो अजङ्गको मान्छेको आकृति जुन कुनै 8-9 तल्ले घरभन्दा कम थिएन, साँच्चै त्यो काल रहेछ, साँच्चै जसरी त्यो कानलाई कानला मुनि हामफाली त्यो हामफालेको आवाज सुनेकी थिएँ, एक महिनापछि हुने घटनाको सङ्केत, एक महिनापछि यसरी नै कसैको मृत्यु हुनेछ भनेर त्यो सुनाएको झैँ लाग्छ र त्यो सम्झिँदा नै जिउ सिरिङ्ग हुन्छ, झस्किएर आउँछ। यो अर्को घटना चाहिँ मेरो विवाहपछि घटेको, मसँगै घटेको डर लाग्दो घटना हो। यो घटना घटेको चाहिँ झन्डै झन्डै 10 महिना जति भयो, गएको असार महिनातिरको कुरा हो। त्यति बेला म सिन्धुलीमा रहेको मेरो बुढाको गाउँमा धान रोप्न भनी गएकी थिएँ। मेरो बुढाको गाउँमा भने मेरो सासु ससुरा र कान्छी नन्द बस्नुहुन्थ्यो। हामीहरू सबैजना बिहानै गएर धान रोपिवरी साँझ 5-6 बजे फर्किन्थ्यौँ। फेरि रोपाई धेरै ठुला खेतहरूमा गर्नुपर्ने भएकोले धेरै दिन लाग्थ्यो। यसरी नै हामीहरू एक दिन धान रोपी फर्केपछि मलाई निकै नै धेरै मोबाइलमा इन्टरनेट चलाउने रहर लाग्यो। मेरो बुढाको गाउँमा भने मोबाइलको राम्रो नेटवर्क नै नआउने भएकोले इन्टरनेट चलाउनै पाइँदैन थियो। त्यसैले त्यस दिन भने मैले बुढालाई साह्रै इन्टरनेट चलाउन मन लाग्यो भनी सुनाएकी थिएँ। अनि मेरो बुढाले पनि आज त त्यो इन्टरनेट चल्ने मन्दिरतिर जाउँला नि त एकैछिन भन्नुभयो। बुढाको गाउँदेखि अलि पर भने एउटा मन्दिर थियो जसलाई लोसार मन्दिर भनेर चिनिन्थ्यो, तर हामी इन्टरनेट चलाउन भनी जान लागेको त्यो ठाउँ चाहिँ मन्दिर नै पुग्नुपर्छ भन्ने थिएन। मन्दिरभन्दा वर नै आइपुग्ने एउटा बाटो छ, त्यता पनि इन्टरनेटलाई चाहिने पर्याप्त नेटवर्क टिपिहाल्थ्यो। हामी पनि किन त्यो मन्दिर नै पुग्नु र भनेर मन्दिर अगाडि आइपुगिने त्यो बाटोसम्म मात्रै पुग्यौँ। त्यस बाटोपछि आउँथ्यो पहाड र त्यही पहाड पारि थियो त्यो मन्दिर। हामी पुगेको बाटोको छेउमा भने एउटा खोला पनि थियो। म अनि मेरो बुढा हामी त्यही बाटोको छेउमा रहेको एउटा ठुलो रुखमुनि रहेको ढुङ्गामा बसी इन्टरनेट चलाउन खोज्दै थियौँ। नेटवर्क त गाउँमा भन्दा राम्रो आइरहेको थियो, तर मेरो फोनमा इन्टरनेट भने राम्ररी चल्नै सकिरहेको थिएन। त्यसैले म चाहिँ बुढा बसेको भन्दा अलि मुनितिर जता अर्को ढुङ्गो थियो त्यतातिर बस्न भनी गएँ, इन्टरनेट पो राम्रो चलिहाल्छ कि भनेर। हामी बसेको ठाउँभन्दा छेउमा रहेको त्यो खोलाको छेउमा भने एउटा खोल्सा थियो र त्यही छेउमा भने एउटा मैदान झैँ। इन्टरनेट अलि राम्रो चलेको जस्तो भएपछि म इन्टरनेट चलाउँदै त्यही खोल्सा अनि मैदान झैँतिर आँखा डुलाउँदै थिएँ। त्यही बेला मैले देखेँ कि त्यही नजिकै 2-3 पाइला जति अगाडिको खोल्सामा एउटा कस्तो ठुलो ढुङ्गो झैँ सेतो चिज बसिरहेको छ भने। सुरुमा त मलाई लाग्यो त्यो कुनै सेतै ढुङ्गो होला भनेर, तर फेरि यसो हेर्छु त होइन, त्यो त कुनै जनावर हो जस्तो छ झैँ लाग्न थाल्यो। तर जति हेऱ्यो होइन यो होइन यो हो यो होइन त्यो हो भनी अनेकौँ सुझाव दिमागले दिन्थ्यो। 2-3 पाइला पर मात्रै रहे तापनि त्यसलाई निहाल्न त्यसलाई हेर्न किन हो किन साह्रै अनौठो साह्रै अप्ठ्यारो लाग्दै थियो। त्यस्तो किसिमको अनौठो आकारको थियो त्यो,
छ बजे त रोपाई सकिवरि हामी त्यता आएका, त्यसैले त्यहाँ आइपुगी बसुन्जेल साँझ छिप्पिसकेको थियो, रात पर्न पर्न खोजिसकेको थियो। मैले अगाडि देखिरहेको थियो भने के थियो के, त्यसैले मैले नियाली म बसिरहेको ढुङ्गोबाट अलि नजिकै सरेँ अनि हातमा रहेको मेरो मोबाइलको टर्च बाली त्योतिर देखाउन थालेँ। तर टर्चको प्रकाश देखाइँदा पनि मैले त्यो के हो के बुझ्नै सकिनँ, चिन्नै सकिनँ। एक पाइला अगाडि सारेँ, अर्को पाइला अगाडि सारेँ, तर जति जति म पाइला अगाडि सार्थेँ मैले देखेको त्यो ठुलो सेतै खालको कुनै जनावर हो कि भनी हेरिरहेको जीवतिर बढ्थेँ, उति उति त्यो त झिसमिस झिसमिस भएको हो कि झैँपो लाग्न थाल्थ्यो। म त अचम्म परिरहेको थिएँ, आँखा मिच्दै त्यसलाई हेर्न खोजिरहेकी थिएँ। के हो त्यो भनेर बुढालाई पनि देखाउँ देखाउँ छै लाग्दै थियो कि त्यति नै बेला मेरो बुढोले मतिर नियाल्नु भएछ अनि बुढोले के हेरेको त्यस्तो घोरिएर माथि आऊ भनी बोलाउनु भएपछि म पनि झसङ्ग भई माथि बुढो भएको ठाउँतिर गएँ अनि मनमनै सोचेँ कि सायद कुनै रुखको हाँगो होला, हुँदै गरेको अन्धकारको कारण त्यस्तो अनौठो सेतो देखिएको होला भनी सोची बुढाको छेउमा बसे इन्टरनेट चलाउन थालेँ। हामी त्यता बस्दा बस्दै रात पनि झमक्कै परिहाल्यो, लामखुट्टेहरू पनि टोक्न झुम्मिसकेका थिए। बुढाले पनि अब धेरै रात पर्यो जानुपर्छ भनी भन्नुभयो, म पनि हुन्छ भनेर उठेँ। तर मेरो मनमा भने अघिनकै दृश्य झल्झल्ती आइरहेको थियो, बुढोलाई सँगै लिएर त्यही ढुङ्गो झैँको अगाडि नै गएर के रहेछ त्यो हेरौँ हेरौँ झैँ लागिसकेको थियो। हो चाहिँ के थियो भन्ने कौतूहलता अत्यन्तै धेरै जागिसकेको कारण मैले त त्यसलाई फेरि हेर्नको लागि भनेर आफ्नो टाउको त्यो अघिकै खोल्सापट्टि यसो घुमाउँछु त, त्यहाँ अघिनसम्म सेतै ठुलो ढुङ्गो रहेको झैँ देखेको ठाउँमा अब त केही पनि देखिनँ। अघिन देखेको ठाउँमा त पुरै खाली थियो, केही पनि देख्दै देखिनँ, मानौ कि त्यता सुरुदेखि केही पनि थिएन, खाली थियो। म त अचम्ममा परेँ, मैले मेरो बुढालाई पनि आफ्नो टर्च बालेर यता देखाउनुहोस् त भनी आग्रह गरेँ। बुढाको मोबाइलको टर्च थपेर हेर्दा पनि केही नभएको भनी देखेँ। भर्खरैसम्म त्यो ठाउँमा कुनै ठुलो अनि सेतै ढुङ्गा हो कि जनावर हो वा रुखको हाँगो हो भनी सोचेर हेरिरहेको म अब त त्यता केही पनि नदेखेपछि त मेरो मन डराउन थालिहाल्यो। म आफैले भूत प्रेत पिसाच देखिसकेको कारणले मैले बुझिहालेँ कि मैले अघि नै जे जे हो कि भनेर अनुमान लगाएकी जुन थिएँ त्यो ती मध्ये केही पनि थिएन भनेर। खोला छेउमा झन् रात पर्दै गरेको समय रहेकोले पनि पक्का भयो कि त्यो अलौकिक दृश्य थियो भने। म त अनि हतार हतार बुढाको हात समाई त्यहाँबाट भाग्न थालेँ। मैले बुढाको हात समाई दौडिएकीले बुढालाई पनि पाइला दौडाउन कर नै लाग्यो अनि बुढा त के भयो भन्दै सोद्धै हुनुहुन्थ्यो। तर म भने जबसम्म घर आइपुगिएन तबसम्म बुढालाई त्यसरी तान्दै तान्दै भागी नै दौडिएँ अनि घर आइपुगेपछि मात्रै मैले बुढालाई र बुढाको आमालाई आफूले देखेको दृश्य सबै सुनाएँ। मेरो बुढाको आमा पनि यत्रा यत्रा ठुला आँखा पार्दै सुनिवरि अनि उहाँ बोली सुनाउनु भयो, कस्तो ठाउँमा बसेको त नानी तिमीहरू, त्यो ठाउँमा त त्यही लोसार मन्दिरको रेखदेख गर्ने अलौकिक शक्ति बस्छ भन्थे नि, तिमीहरूलाई थाहा थिएन अझसम्म? अझ त्यहाँ पाँचजना केटीहरूको आत्माले पनि धेरैजनालाई तर्साएको छ, त्यता नजाओ है नजाओ, कस्तो उठपट्याङ काम गरेका होलान्। यो सुनेर त म निकै डराएकी थिएँ, थाहा छैन मैले त्यो रात त्यो खोल्सा मुनि आखिर कसलाई देखेकी थिएँ भनेर, त्यो रेखदेख गर्ने वा त्यही पाँचजना केटीहरूको आत्मा मध्ये कुनै एउटालाई। तर मलाई यो थाहा छ कि त्यो सेतै देखेको जुन ढुङ्गो भन्ठानेकी थिएँ त्यो ढुङ्गो रहेनछ भनेर। घरि ढुङ्गो त घरि जनावर त घरि रुखको हाँगो भन्ठानिरहेकी त्यो दृश्य त्यो साँच्चै नै कुनै अलौकिक दृश्य, त्यो साँच्चै नै कुनै आत्मा नै रहेछ। मेरो बुढो नभइदिएको भए त भाग्ने आँट पनि मेरो आउँदैन थियो होला।